हेलो फ्रेंड्स, आज हामी क्लास 10th को फोर्स चैप्टर चाहिँ सुरु गर्दैछौँ र यसमा चाहिँ फोर्स भनेपछि ग्रेभिटेशनल फोर्स गुरुत्वाकर्षण बलको बारेमा चाहिँ पढ्छ यो चैप्टरमा। पहिला चाहिँ गुरुत्वाकर्षण बलको चाहिँ अलि खोज अनुसन्धानको बारेमा अलिकति कुरा गरौँ। पहिला चाहिँ बिफोर 16th सेन्चुरी 16औं शताब्दी भन्दा अगाडि चाहिँ पृथ्वी चाहिँ ब्रह्माण्डको केन्द्रमा छ र पृथ्वीको वरिपरि चाहिँ अरु ग्रह र उपग्रहहरूले यसरी चाहिँ पृथ्वीको परिक्रमा गरिरहेको छ भन्ने मान्यतामा चाहिँ विश्वास गरिन्थ्यो। यसलाई चाहिँ जियोसेन्ट्रिक थ्योरी भनिन्छ। जियोसेन्ट्रिक थ्योरी पृथ्वीको केन्द्रित सिद्धान्त भनिन्छ। त्यसपछि चाहिँ हेलियोसेन्ट्रिक थ्योरी अनुसार हेलियोसेन्ट्रिक थ्योरी अनुसार चाहिँ सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ। सूर्य यसरी सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र सूर्यको वरिपरि चाहिँ अरु ग्रह र उपग्रहहरूले यसरी चाहिँ परिक्रमा गर्छ। यसलाई चाहिँ हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। यसलाई हेलियोसेन्ट्रिक थ्योरी र यसलाई चाहिँ जियोसेन्ट्रिक थ्योरी पृथ्वीको केन्द्रित सिद्धान्त र यसलाई चाहिँ हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। ग्यालिलियो चाहिँ टेलिस्कोपबाट चाहिँ हेरेर बृहस्पतिका 4वटा उपग्रहहरू बृहस्पति, जुपिटर यो जुपिटरका 4वटा उपग्रहहरू यसरी विभिन्न कक्षाहरूमा चाहिँ जुपिटरलाई 4वटा उपग्रहहरू चाहिँ परिक्रमा गरिरहेको देखियो। चाहिँ ग्यालिलियोले चाहिँ जुपिटरलाई टेलिस्कोपबाट चाहिँ 4वटा उपग्रहहरूले यसरी परिक्रमा गरिरहेको देखियो। त्यसपछि चाहिँ आइजाक न्युटनले चाहिँ यो उपग्रहहरू यो ठुला ग्रहहरूलाई किन चाहिँ परिक्रमा गरिरहेको होला त्यसको बारेमा खोज र अनुसन्धान गर्न थाले र त्यसपछि चाहिँ के रिजल्ट पत्ता लाग्यो यहाँ लेख्छौँ हामी। यसलाई मेटौँ र 1687 मा चाहिँ इन 1687 मा चाहिँ न्युटनले 1687 मा चाहिँ न्युटनले यो ठुला ग्रहहरूको चाहिँ परिक्रमा साना ग्रहहरू किन गर्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु भयो। त्यसको अनुसार चाहिँ यो सबै चाहिँ ठुला पिण्डहरूको गुरुत्वाकर्षण बलको कारणले चाहिँ हो। त्यो चाहिँ यहाँ पत्ता लगाउनु भयो आइजाक न्युटनले। न्युटनका अनुसार द फोर्स अफ attraction between two objects in the universe is called gravitational force. र न्युटनको अनुसार चाहिँ ब्रह्माण्डमा रहेका जुनसुकै दुईवटा वस्तुहरूको एक आपसमा चाहिँ आकर्षण गर्ने फोर्स हुन्छ त्यसलाई नै हामी ग्राभिटेशनल फोर्स वा गुरुत्वाकर्षण बल भन्छौँ। र त्यसपछि चाहिँ कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल चाहिँ कसरी चाहिँ प्रभावित हुन्छ त्यसलाई कसरी नाप्न सकिन्छ त्यसको लागि चाहिँ न्युटनले ग्राभिटेशनल ल दिनुभएको थियो, नियम दिनुभएको थियो। त्यो नियम यहाँ लेख्छौँ हामी। ल अफ ग्राभिटेशन
यो नियमले के भन्छ भन्दाखेरि न्युटनले चाहिँ यो नियम दिनुभएको थियो। यो नियम अनुसार इट स्टेट दैट द फोर्स ऑफ attraction between two objects is directly proportional to product of their mass and inversely proportional to square of the distance between their center. यो चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम हो। यसले के भन्छ भन्दाखेरि कुनै पनि दुईवटा वस्तुहरू बीच यो ब्रह्माण्डमा रहेका जुनसुकै दुईवटा वस्तुहरू छन् नि तिनीहरू बीच चाहिँ उत्पन्न हुने गुरुत्वाकर्षण बल आकर्षण बल चाहिँ तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरू बीचको केन्द्रको दूरीको चाहिँ वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, जुन चाहिँ न्युटनको यो नियमले चाहिँ भन्छ। यसको बारेमा अब यो नियमको चाहिँ हामी डेरिभेसन गर्छौं, फर्मुला डेरिभेसन। गुरुत्वाकर्षण बलको चाहिँ फर्मुला डेरिभ गर्छौं पहिला, र त्यसपछि गुरुत्वाकर्षण बल चाहिँ दूरी घटबढ वा पिण्ड घटबढ भए अनुसार कसरी चाहिँ बलमा परिवर्तन आउँछ त्यो हेर्छौं, र त्यसपछि आज न्युमेरिकल पनि 4-5 वटा मैले राम्रा न्युमेरिकल लिएर आएको छु, त्यो न्युमेरिकल सल्भ गर्छौं। अब चाहिँ हामी फर्मुला डेरिभेसन गरौं। फर्मुला डेरिभेसन गर्नको लागि let us consider two bodies A and B having mass m1 and m2 respectively, and distance between their center be d. If F be the gravitational force between them, then according to law of gravitation, gravitational force is directly proportional to m1 into m2। यसलाई हामी केही समयको लागि इक्वेसन 1 मानौं, र यो कुन अवस्थामा ठीक हुन्छ? डिस्टेंस कांस्टेंट रहेमा, when d is constant। दूरीलाई दुईवटा वस्तुहरु यहाँ मानौ एउटा वस्तु a m1 र यहाँ अर्को चाहिँ b m2, र यिनीहरु बीचको केन्द्रीय दूरी चाहिँ d छ।
यिनी दुई पिण्डहरू बीच चाहिँ उत्पन्न हुने गुरुत्वाकर्षण बल चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यिनीहरूको मासको प्रोडक्टसँग दूरीलाई घटबड नगराएसम्म। र फेरि फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स बिट्विन देयर सेन्टर। र यो कहिले यसलाई चाहिँ इक्वेसन 2 मानौँ, समीकरण 2। र यो चाहिँ मास कन्स्टेन्ट राखेर चाहिँ डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ व्युत्क्रमानुपातिक। when m1 and m2 is constant। अब कम्बाइनिङ यो दुईवटा इक्वेसनलाई कम्बाइन गरेर लेख्दाखेरि combining above two relation f बराबर m1 m2 अपन d स्क्वायर हुन्छ और f बराबर यो प्रोपोर्सनालिटी चिन्हलाई चाहिँ हटाएर यसको सट्टामा चाहिँ क्यापिटल G ग्राभिटेसनल कन्स्टेन्ट G आउँछ m1 इन्टु m2 अपन d स्क्वायर हुन्छ। यो चाहिँ गुरुत्वाकर्षण बल दुईवटा पिण्डहरूको बीचमा लाग्ने गुरुत्वाकर्षण बलको समीकरण हो, इक्वेसन हो। अब माथिको मेटेर G लाई परिभाषित गर्छौँ यहाँ हामी, यसलाई पनि मेटौँ यहाँ। where यहाँ लेख्छौँ हामी where G is known as gravitational constant, gravitational constant is value is 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। र गुरुत्वाकर्षण अचर भन्छौँ यसलाई हामी, वा गुरुत्वाकर्षणको स्थिर अंक भन्छौँ हामी, किनकि यो कुनै पनि मिडियममा जाँदाखेरि र मासको साइज मिडियममा डिपेन्ड गर्दैन, त्यसैले यसलाई हामी गुरुत्वाकर्षण अचर भन्छौँ। यो इक्वेसनबाट G लाई परिभाषित गर्नु पर्यो भने हामी चाहिँ फ्रम इक्वेसन f बराबर G m1 m2 अपन d स्क्वायर इफ m1 बराबर m2 बराबर 1 kg एंड d बराबर 1 मीटर, देन यदि यो इक्वेसनमा दुईवटा वस्तुहरूको पिण्ड चाहिँ 1 kg र डिस्टेन्स चाहिँ 1 मिटर लियो भने f बराबर के हुन्छ, यहाँ f बराबर G इंटू 1 अपन 1 को स्क्वायर बराबर कति भयो, G भयो। यो इक्वेसनबाट यदि हामी दुईवटा वस्तुहरूको पिण्ड 1 kg र तिनीहरू बीचको डिस्टेन्स चाहिँ 1 मिटर राख्दाखेरि ग्राभिटेसनल फोर्स चाहिँ ग्राभिटेसनल कन्स्टेन्ट को बराबर हुन्छ। यसको चाहिँ परिभाषा लेख्छौँ अब हामी। gravitational constant G is defined as the force of attraction that exists between two objects of mass 1 kg each kept at a distance of 1 मीटर। यो इक्वेसनबाट चाहिँ
गुरुत्वाकर्षणको स्थिराङ्क वा ग्राभिटेसनल कन्स्टेन्ट भनेको जब दुईवटा एक एक केजी पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दाखेरि तिनीहरूबीच चाहिँ उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै हामी गुरुत्वाकर्षणको अचर भन्छौँ या ग्राभिटेसनल कन्स्टेन्ट भन्छौँ। कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्न पनि सक्छ कि कुन अवस्थामा चाहिँ जी को मान यति हुन्छ 6.67 × 10⁻11 हुन्छ। त्यसको लागि हामी के भन्छौँ, जब दुईवटा 1 केजी पिण्ड भएका वस्तुहरू 1 मिटरको दूरीमा राख्यो भने तिनीहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै के भन्छौँ हामी, जी। अब चाहिँ हामी यो मास र डिस्टेन्सलाई चेन्ज गर्दा गुरुत्वाकर्षण बल कसरी घटबड हुन्छ त्यो चाहिँ डिफ्रेन्ट कन्डिसनहरू हेर्छौँ हामी। फर्स्ट कन्डिसनमा चाहिँ डिस्टेन्सलाई कन्स्टेन्ट राखेर दूरीलाई घटबड नगराएर मास चेन्ज गर्दाखेरि इज चेन्ज keeping distance between them constant। मानव दुईवटा वस्तुहरू, यहाँ अलि फिगर बनाउनु पर्छ, एउटा वस्तु यो र अर्को वस्तु यहाँ छ, यो चाहिँ m1 यो m2 ए र बी र यिनीहरू बीचको डिस्टेन्स चाहिँ केन्द्रीय दूरी लिनुपर्छ, जहिले पनि हामीले डी छ। मासेस इज चेन्ज किपिङ डिस्टेन्स बिट्विन देम कन्स्टेन्ट। डिस्टेन्सलाई चाहिँ कन्स्टेन्ट राखेर घटबड नगराएर र यिनी दुईवटा वस्तुहरूको चाहिँ पिण्डलाई घटबड गरायो भने ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बल कसरी चेन्ज हुन्छ त्यो हेर्छौँ हामी। Let us consider two objects A and B of mass m1 and m2. Then gravitation force between them is। अब नर्मल कन्डिसनमा अहिले चाहिँ हामीले डी पनि घटबड गराए छैनौँ र मास पनि घटबड गराए छैनौँ भने ग्राभिटेसनल फोर्स के हुन्छ, F बराबर जी m1 × m2 अपन डी स्क्वायर हुन्छ। यसलाई थोरै समयको लागि इक्वेसन 1 मानौँ। इफ मास अफ ए को मासलाई मात्र चाहिँ डबल गरौँ, बी को चाहिँ त्यतिकै राखेर मास अफ ए इज डबल 2m1 हुन्छ। देन फोर्स, यसलाई F1 भनौँ, फोर्स के हुन्छ अब जी, यो m लाई चाहिँ डबल गरेछौँ 2m1 जी इन्टु 2m1 × m2 लाई चेन्ज गरेका छैनौँ हामी अपन डी स्क्वायर और F1 बराबर 2g m1 × m2 अपन डी स्क्वायर बराबर 2 × g m1 m2 अपन डी स्क्वायरलाई हामी F लेख्न सक्छौँ। यहाँबाट के भयो, द्याट इज F1 बराबर 2F भयो। यसरी चाहिँ हामी दुईवटा वस्तुहरूमध्ये एउटाको पिण्डलाई चाहिँ दोबर गर्यो भने गुरुत्वाकर्षण बल पनि 2 गुणा बढ्छ। र अब तपाईहरु आफै प्र्याक्टिस गर्नुहोला। यदि अहिले यो इक्वेसनमा चाहिँ हामी ए को पिण्डलाई मात्र 2 गुणा गराएछौँ, यदि दुईटै वस्तुको पिण्डलाई 2 गुणा गरायो भने फोर्स चाहिँ कसरी बढ्छ, 4 गुणा बढ्छ यहाँ इक्वेसनबाट। अर्को चाहिँ डिस्टेन्सलाई घटबड गराएर हेर्छौँ हामी अर्को केस। डिस्टेन्सलाई
m1 m2 र यो डिस्टेन्सलाई चाहिँ हामी 2d गरायो भने 2d गरायो भने फोर्स अफ ग्राभिटेसन बिट्विन A and B इज F बराबर अहिले चाहिँ घटबड नगराएर G m1 इन्टु m2 अपन d स्क्वायर हुन्छ। यसलाई थोरै समयको लागि इक्वेसन 1 इफ डिस्टेन्स बिट्विन देम इज डबल, यदि तिनीहरू बीचको चाहिँ डिस्टेन्सलाई 2d गरायो भने डिस्टेन्स चाहिँ डबल गरायो भने अब ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बल कति हुन्छ F बराबर G m1 इन्टु m2 अपन d लाई त हामी 2d गराएछौँ, त्यसैले अब 2d को स्क्वायर हुन्छ बराबर G m1 इन्टु m2 अपन 2d को स्क्वायर भनेको कति 4d को स्क्वायर बराबर 1/4 इन्टु G m1 m2 अपन d स्क्वायरलाई हामी F लेख्न सक्छौँ बराबर F/4। यसरी चाहिँ दुईवटा वस्तुहरू बीचको दूरीलाई चाहिँ दोबर गरायो भने गुरुत्वाकर्षण बल कति भयो त F/4 1/4 भयो भनेपछि 4 गुणा चाहिँ घट्छ। यसरी नै अब हामी दूरीलाई आधा गरेर हेर्छौँ कति हुन्छ। जस्तै हामी दूरीलाई 2 गुणा गरायो भने ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बल चाहिँ 4 गुणा कम भयो। अब चाहिँ हामी दूरीलाई आधा गराएर हेरौँ। F बराबर G m1 m2 अपन d स्क्वायर, यसलाई थोरै बेर इक्वेसन 1 इफ डिस्टेन्स बिट्विन देम इज हाफ, डिस्टेन्सलाई चाहिँ अब हाफ गर्यो भने d/2 गरायो भने देन फोर्स कति हुन्छ F बराबर G m1 इन्टु m2 अपन अब d/2 को स्क्वायर हुन्छ। यसरी G m1 इन्टु m2 अपन d/2 स्क्वायर भनेको d स्क्वायर अपन 4 हुन्छ बराबर यो 4 रेसिप्रोकल भएपछि यो 4 त माथि जान्छ 4 इन्टु G m1 इन्टु m2 अपन d स्क्वायर हुन्छ बराबर 4 र G m1 m2 अपन d स्क्वायर को सट्टामा हामी F लेख्न सक्छौँ। यसरी चाहिँ हामी के हेर्छौँ भने दूरीलाई आधा गरायो भने मास र अर्को मासलाई कन्स्टेन्ट राखेर दूरीलाई मात्र आधा गरायो भने गुरुत्वाकर्षण बल चाहिँ 4 गुणाले बढ्छ। अब यो चाहिँ गुरुत्वाकर्षण बलको फर्मुला युज गरेर 4-5 वटा राम्रा चाहिँ न्युमेरिकल गर्छौँ। अब हामी न्युमेरिकल गर्नुपर्छ। यो च्याप्टरबाट एक्जाममा न्युमेरिकल र डेरिभेसन आउँछ, त्यसैले न्युमेरिकल पनि गरौँ। आजको फर्स्ट क्वेसन नम्बर 1 फाइन्ड द फोर्स अफ एट्र्याक्सन बिट्विन two object of mass 25 kg and 20 kg kept at a distance of 5 meter। यो क्वेसनमा चाहिँ सुरुको क्वेसन गुरुत्वाकर्षण बलको इक्वेसन त हामीलाई थाहा छ, त्यो समीकरणबाट नै यो समस्यालाई हामी सल्भ गर्छौँ। फाइन्ड द फोर्स अफ एट्र्याक्सन बिट्विन टू अब्जेक्ट अफ मास 25 kg एन्ड 20 kg केप्ट एट अ डिस्टेन्स अफ 5 मिटर।
25 केजी र 20 केजी पिण्ड भएका दुईवटा वस्तुहरू चाहिँ यहाँ यो 25 केजी यो 20 केजी 20 केजी यो 25 केजी र यिनीहरू बीचको डिस्टेन्स चाहिँ 5 मिटर छ। केन्द्रीय दूरी चाहिँ जहिले पनि हामीले लिनुपर्छ। 25 केजी र 20 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई 5 मिटरको दूरीमा राख्यो भने यिनीहरू बीच चाहिँ उत्पन्न हुने गुरुत्वाकर्षण बल कति हुन्छ त्यो निकाल्छौँ हामी। यहाँ चाहिँ m1 बराबर 25 केजी, m2 बराबर 20 केजी र डिस्टेन्स चाहिँ दिएको छ 5 मिटर। ग्राभिटेसनल फोर्स कति हुन्छ यो चाहिँ पत्ता लगाउनु छ। इक्वेसन त हामीलाई थाहा छ के हुन्छ, F बराबर g m1 इन्टु m2 अपन d स्क्वायर बराबर g को भ्यालु पनि हामीले याद गरेर राख्नुपर्छ। g को भ्यालु कति हुन्छ 6.67 इन्टु 10 टु द पावर -11 इन्टु m1 भनेको 25 इन्टु 20 अपन 5 को स्क्वायर बराबर यो 25 र 25 क्यान्सिल 6.67 इन्टु 20 गर्दाखेरि 13.34 इन्टु 10 टु द पावर यहाँ -11 र यो 0 प्लस हुँदाखेरि -10 हुन्छ बराबर 1.334 इन्टु 10 टु द पावर -9 न्युटन। यसरी चाहिँ एउटा गणितीय समस्यालाई समाधान गर्यौँ हामीले। 25 केजी र 20 केजी का वस्तुहरू यदि 5 मिटरको दूरीमा छ भने यिनीहरू बीच चाहिँ 1.334 इन्टु 10 टु द पावर -9 न्युटनको गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ। अब अर्को चाहिँ न्युमेरिकल सल्भ गर्छौँ हामी। अर्को चाहिँ छ क्वेश्चन नम्बर 2। क्वेश्चन नम्बर 2 मा सूर्य र पृथ्वी बीचको चाहिँ गुरुत्वाकर्षण बल कति हुन्छ त्यो चाहिँ मास अफ द सन इज 2 इन्टु 10 टु द पावर 30 केजी एन्ड that of the earth is 6 into 10 to the power 24 kg if distance between them is 1.5 into 10 to the power 11 meter. Calculate force of attraction between them. यो अघि गरेको जस्तै सेम चाहिँ न्युमेरिकल हो, अघि गरेको जस्तै हो। चाहिँ सूर्यको पिण्ड यति छ र पृथ्वीको पिण्ड यति दिएको छ र सूर्य र पृथ्वी बीचको डिस्टेन्स चाहिँ यति छ भने सूर्य र पृथ्वी बीच चाहिँ कति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ त्यो चाहिँ क्याल्कुलेट गर्नु छ। यहाँ चाहिँ हामी लेख्छौँ मास अफ सन m1 बराबर 2 इन्टु 10 टु द पावर 30 केजी mass of earth m2 बराबर 6 इंटू 10 टू द पावर 24 kg डिस्टेंस चाहिँ दिएको छ 1.5 इंटू 10 टू द पावर 11 मीटर। अब फोर्स पता लगाउनु छ, ग्राभिटेशनल फोर्स कति हुन्छ। यो अघि गरेको सेम चाहिँ मोडल हो। ग्राभिटेशनल फोर्स को लागि हामी यहाँ लेख्छौँ F बराबर G m1 इंटू m2 अपन d स्क्वायर हुन्छ बराबर 6.67 इंटू 10 टू द पावर -11 m1 भनेको चाहिँ 2 इंटू 10 टू द पावर 30 इंटू 6 इंटू 10 टू द पावर 24 अपन 1.5 इंटू 10 टू द पावर 11 को स्क्वायर हुन्छ।
बराबर 6.67 इंटू 6 टू 12 इंटू 10⁻, यहाँ 30 र 24 पावर त एड हुन्छ, घाताङ्कको नियम अनुसार क्याल्कुलेट गर्न सकिन्छ हामी। 30 र 24 कति भयो? 54 माइनस यो 11 त माइनस हुन्छ 11, र यहाँ हेर्नुहोस् 1.5 को स्क्वायर हुन्छ नै, र 11 को गुणे 2 गरेपछि 22, यो पनि माथि गएर सबट्र्याक्ट हुन्छ माइनस 22 अपन 1.5 को स्क्वायर कति भयो? 2.25 हुन्छ, बराबर यसलाई 6.67 लाई 12 ले गुणन गरेपछि 80.04 हुन्छ इन्टु 10⁻, यहाँ 54 बाट चाहिँ 33 घटाएपछि बाँकी रहन्छ 21 अपन 2.25। अब 80.04 लाई 2.25 ले डिभाइड गर्दाखेरि आउँछ 35.57 इंटू 10⁻21 भयो। अब 3.55 इंटू 10⁻22 न्यूटन। यति चाहिँ सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षण बल यति आयो 3.55 इंटू 10⁻22 न्यूटन। दुईवटा चाहिँ न्युमेरिकल सल्भ हो। अब अर्को हेरौँ। अब यसरी नै चाहिँ तपाईहरु अब यहाँ म बोर्डमा लेख्दाखेरि तपाईहरु भिडियोलाई पज गरेर आफै चाहिँ ट्राई गर्नुस्, खासै गाह्रो छैन। यहाँ अर्को क्वेशन नंबर 3। मास of the earth is 6 into 10⁻24 kg and radius 6400 किलोमिटर चाहिँ दिएको छ। Find the mass of a man weighing 977 Newton on surface of the earth। पृथ्वी को पिण्ड दिएको छ र अर्थ व्यास दिएको छ र 977 न्यूटन तौल भएको मानिसको पिण्ड कति हुन्छ पृथ्वीको सतहमा, त्यो चाहिँ निकाल्नु पर्यो हामीले। यहाँ इन्फर्मेसनहरु लेखौं। यहाँ इन्फर्मेसनमा चाहिँ मास अफ अर्थ m1 बराबर 6 into 10⁻24 kg, मास अफ द मैन यसलाई m2 बराबर, यो त थाहा छैन, यो निकाल्नु पर्ने, र डिस्टेन्स चाहिँ d बराबर, डिस्टेन्स चाहिँ पृथ्वीको अर्थ व्यासको बराबर नै हुन्छ, किनकि पृथ्वीको सतहमा अड्केको मानिस चाहिँ अर्थ व्यास जति टाढा हुन्छ पृथ्वीको केन्द्रबाट 6400 किलोमिटरलाई हामी मिटरमा रूपान्तर गर्दाखेरि 6.4 into 10⁻6 मिटर हुन्छ। र 977 न्यूटन चाहिँ तौल दिएको छ। पृथ्वीको सतहमा कुनै पनि वस्तुको तौल भनेको पृथ्वीले त्यो वस्तुमाथि कति फोर्स लगाएर आफूतिर तान्छ, त्यसलाई नै हामी त्यस वस्तुको तौल भन्छौं। यसलाई ग्राभिटेशनल फोर्स भन्न सकिन्छ। फोर्स चाहिँ 977 न्यूटन र मास चाहिँ पत्ता लगाउनु पर्ने। सिम्पली चाहिँ यो ग्राभिटेशनल फोर्स गुरुत्वाकर्षण बलको इक्वेसन नै युज गर्छौं हामी। F बराबर के हुन्छ? G m1 into m2 अपन d स्क्वायर हुन्छ, और 977 बराबर 6.67 10⁻11 इंटू m1 भनेको पृथ्वीको पिण्ड 6 into 10⁻24 इंटू m2 भनेको थाहा छैन, र डिस्टेन्स भनेको रेडियसको बराबर हुन्छ 6.4 into 10⁻6
को स्क्वायर। यहाँबाट यो m1 निकाल्नुपर्छ हामीले। m1 लाई सब्जेक्ट बनाउँदाखेरि यहाँ क्याल्कुलेट गरौँ। यो m2 बराबर के हुन्छ? m2 बराबर यो क्रस मल्टिपल भएर 977 इन्टु 6.4 को स्क्वायर गऱ्यो भने 40.96 हुन्छ इन्टु 10 टु द पावर 6 टु जा 12 हुन्छ अपन 6.67 र 6 लाई मल्टिप्लाई गऱ्यो भने 40.02 हुन्छ इन्टु 10 टु द पावर 24 बाट 11 घट्दाखेरि कति बाँकी रहन्छ? 13 बाँकी रहन्छ बराबर 977 इन्टु 40.96 इन्टु यहाँ हेर्नु त 12 यहाँ 30 यो 12 मा यहाँ तल आएर सबट्र्याक्ट हुँदाखेरि यो क्यान्सल र यहाँ 10 बाँकी रहन्छ अपन यो 40.02 लाई 10 ले गुणन गर्यो भने 400.2 हुन्छ। यसलाई चाहिँ क्याल्कुलेट गर्दाखेरि यो आउँछ 99.99 केजी। यसरी चाहिँ पृथ्वीको सतहमा 977 न्युटन तौल भएको मानिसको पिण्ड चाहिँ 99.99 केजी हुन्छ। यो तीनवटा न्युमेरिकल भयो। अर्को न्युमेरिकल हेरौँ हामी। यस्तै हुन्छ कुनै क्वेशनमा चाहिँ ग्राभिटेसनल फोर्स निकाल्न सोधेको हुन्छ वा कुनै क्वेशनमा डिस्टेन्स चाहिँ सोधेको हुन्छ। अब अर्को क्वेशन हेर्नुस्। Question number 4. The mass of the earth is 6 into 10 to the power 24 kg and that of the Mars is 6 into 10 to the power 23 kg. If gravitational force between them m is 6.67 into 10 to the power 16 Newton, find the distance between them. Distance between यसरी चाहिँ कुनै क्वेशनमा चाहिँ गुरुत्वाकर्षण बल पत्ता लगाउनु पर्ने हुन्छ वा कुनै क्वेशनमा चाहिँ डिस्टेन्स नै पत्ता लगाउनु पर्ने हुन्छ वा कुनै क्वेशनमा चाहिँ मास पनि पत्ता लगाउन सोध्न सक्छ। यो क्वेशनमा चाहिँ पृथ्वीको पिण्ड र मार्स चाहिँ मंगल ग्रहको पिण्ड यति दिएको छ र पृथ्वी र मंगल ग्रह बीच चाहिँ उत्पन्न हुने गुरुत्वाकर्षण बल यति दिएको छ भने पृथ्वी र मंगल ग्रह बीचको दूरी कति हुन्छ त्यो पत्ता लगाउनु छ हामीले। यसको लागि यहाँ लेखौ सल्युसन। मास अफ द अर्थ यसलाई m1 मानौ 6 into 10 to the power 24 kg। mass of the Mars m2 बराबर 6 into 10 to the power 23 kg र फोर्स चाहिँ तिनीहरु बीचको फोर्स दिएको छ। फोर्स 6.67 into 10 to the power 16 न्यूटन दिएको छ र डिस्टेन्स कति हुन्छ त्यो चाहिँ सोधेको छ। डिस्टेन्स d बराबर वाट। यो पनि सेम इक्वेसन लगाएर हामी क्याल्कुलेट गर्न सक्छौं। त्यसको लागि यहाँ क्याल्कुलेट गरौँ। f बराबर हुन्छ g m1 m2 अपन d स्क्वायर हुन्छ। f चाहिँ यहाँ दिएको छ फोर्स 6.67 into 10 to the power 16 बराबर 6.67 into 10 to the power minus 11 into m1 भनेको 6 into 10 to the power 24 m2 भनेको 6 into 10 to the power 23 अपन d स्क्वायर और
डी स्क्वायर बराबर डी स्क्वायर यहाँ क्रस मल्टिपल गरेर डी स्क्वायरलाई सब्जेक्ट बनायो भने यो पुरा यहाँ डिनोमिनेटरमा जान्छ 6.67 इंटू 6 इंटू 6 बराबर 36 इंटू 10 टू द पावर यहाँ 24 और 23 जोड्दाखेरि 47 और -11 अपन 6.67 इंटू 10 टू द पावर 16 हुन्छ बराबर यहाँबाट 6.67 र यो 6.67 क्यान्सल हुन्छ बाँकी रह्यो 36 इंटू 10 टू द पावर 47 बाट 11 घटाउँदाखेरि 36 र यो 16 चाहिँ माथि गएर 36 बाट घट्दाखेरि बाँकी कति रहन्छ 20 यहाँबाट डी बराबर डी को स्क्वायर छ डी बराबर यो अंडर रूट जान्छ रूटमा हुन्छ 36 10 टू द पावर 20 बराबर अंडर रूटमा यतिलाई हामी 6 इंटू 10 टू द पावर 10 को स्क्वायर लेख्न सक्छौं अब यो रूटमा स्क्वायर भएपछि त यो बाहिर आउँछ बाहिर आएपछि 6 इंटू 10 टू द पावर 10 मिटर यसरी चाहिँ पृथ्वी र मंगल ग्रह बीचको दूरी 6 इंटू 10 टू द पावर 10 मिटर भयो अर्को क्वेशन हेरौँ यसलाई मेट दिन्छु है अब तपाईहरु नोट गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर नोट गर्न सक्नुहुन्छ अर्को हेरौँ अर्को क्वेशन चाहिँ क्वेशन नंबर 5 mass of the moon is 7 into 10 to the power 22 kg and distance from नेपाल चाहिँ दिएको छ एकदमै इंट्रेस्टेड क्वेशन हो यो तपाईहरु भिडियोलाई पज गरेर पहिला आफै ट्राई गर्नुस् नेपाल इज 3 into 10 to the power 8 meter find the force of attraction of the moon on each kilogram of water of the river of Nepal एकदमै इंट्रेस्टेड क्वेशन यो क्वेशनमा चाहिँ यदि चन्द्रमा को पिण्ड यति र नेपालबाट चाहिँ चन्द्रमा को दूरी यति छ भने चन्द्रमाले हाम्रा नेपालका नदीहरूको प्रत्येक किलोग्राम पानीलाई कति बलले माथितिर तान्छ त्यो चाहिँ बल पत्ता लगाउनु छ भन्नुको अर्थ चाहिँ गुरुत्वाकर्षण बल पत्ता लगाउनु छ यहाँ हामी सोलुसन तपाईहरु भिडियोलाई पज गरेर इमानदारी पूर्वक आफै ट्राई गर्नुस् सोल्भ गर्ने कोसिस गर्नुस् र ल यहाँ म गर्छु अब मास अफ द मून लाई m1 बराबर 7 into 10 to the power 22 kg दिएको छ अब इच किलोग्राम अफ वाटर अफ द रिवर अफ नेपाल भनेको छ नेपालको नदीहरूको प्रत्येक किलोग्राम पानी भन्नुको अर्थ चाहिँ चन्द्रमा र नेपालका नदीहरूको 1 केजी पानीको बीचमा चाहिँ कति गुरुत्वाकर्षण बल हुन्छ त्यो पत्ता लगाउनु छ र यसलाई हामी m2 लेख्छौं m2 बराबर कति हुन्छ नदीका पानी 1 केजी डिस्टेंस चाहिँ दिएको छ डिस्टेंस d बराबर 3 into 10 to the power 8 मिटर ग्राभिटेशनल फोर्स कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्ने हामीले यहाँ लेखौं F बराबर g m1 m2 अपन d स्क्वायर हुन्छ बराबर g को भ्यालु 6.67 10 to the power -11 m1 भनेको चन्द्रमाको पिण्ड 7 into 10 to the power 22 into 1 kg नदीको पानीको पिण्ड अपन d स्क्वायर 3 into 10 to the power 8 को स्क्वायर हुन्छ बराबर 6.67 into 7 लाई मल्टिप्लाई गर्दाखेरि 46.69 हुन्छ
10 टू द पावर यहाँ 22 22बाट 11 घटाउँदाखेरि कति रहन्छ 11 अपन 3 को स्क्वायर 9 इंटू 10 टू द पावर 8 दूना 16 हुन्छ 46.69 में 9 ले डिवाइड गर्दाखेरि 9 × 45 यहाँ पॉइंट 16 9 एकाइ 9 यहाँ 9 इंटू 10 टू द पावर 11बाट यो 16 माथि गएर सबट्र्याक्ट हुँदाखेरि -5 न्यूटन यति आयो भनेपछि हाम्रा नेपालका नदीहरूको प्रत्येक किलोग्राम पानीलाई चन्द्रमाले 5.19 इंटू 10 टू द पावर -5 न्यूटन फोर्स लगाएर चाहिँ तान्छ माथितिर। यो क्वेशन पनि सल्भ हो। अर्को हेरौँ आजको लास्ट क्वेशन। आजको लास्ट क्वेशन नंबर 6। The weight of an object is 10 Newton at a distance of 3 kilometer from the center of the earth. What is its weight when shifted to a distance of 3 किलोमिटर। यो चाहिँ आजको लास्ट क्वेशन। यहाँ भनेको छ यो क्वेशनमा चाहिँ एउटा कुनै पनि वस्तुको तौल 10 न्यूटन छ, पृथ्वीको केन्द्रबाट यति टाढा चाहिँ तौल चाहिँ 10 न्यूटन छ भने यति टाढा लायो भने त्यस वस्तुको चाहिँ तौल कति हुन्छ। यो भन्दा अघि पनि मैले भनिसके कुनै पनि वस्तुको पृथ्वीमा तौल भनेको पृथ्वीले त्यस वस्तुमाथि कति चाहिँ फोर्स लगाउँछ त्यसलाई नै त्यो वस्तुको तौल भनिन्छ। यहाँ पनि भन्न खोजेको ग्राभिटेशनल फोर्स कति हुन्छ पृथ्वीको ग्राभिटेशनल फोर्स त्यो वस्तुमाथि। यसलाई हामी सल्भ गर्नको लागि ग्राभिटेशनल फोर्स के हुन्छ F इज इन्भर्सली प्रोपोर्शनल टू डी स्क्वायर। इन्भर्स स्क्वायर ल फलो गरिरहेछ। यहाँ चाहिँ ग्राभिटेशनल फोर्स दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यो इक्वेशनबाट और F इंटू डी स्क्वायर बराबर 1 चाहिँ एउटा कन्स्टेन्ट लेख्न सक्छौं हामी और F1 इंटू D1 को स्क्वायर बराबर F2 D2 को स्क्वायर लेख्न सकिन्छ। कन्स्टेन्ट हो बराबर F3 D3 को स्क्वायर यस्तै हुँदै जान्छ। इन्फर्मेसनमा दिएको छ यहाँ हामीलाई F1 बराबर 10 न्यूटन D1 बराबर 6400 किलोमिटर दिएको छ। यसलाई किलोमिटरमै राखौ क्याल्कुलेट गर्न सजिलो हुन्छ। र चाहिँ D2 दिएको छ 12800 किलोमिटर। F2 बराबर वाट यो चाहिँ सोधेको छ। 6400 पृथ्वीको केन्द्रबाट 6400 किलोमिटरको डिस्टेन्समा कुनै वस्तुको तौल 10 न्यूटन छ भने यति टाढा लाग्यो भने त्यस वस्तुको तौल कति हुन्छ। यो इक्वेशनबाट डाइरेक्ट यहाँ यो भ्यालु यहाँ इक्वेशनमा राख्दाखेरि F1 भनेको 10 इंटू F2 निकाल्नु पर्ने छ हामीलाई। यो इक्वेशनबाट F2 बराबर के हुन्छ F2 बराबर F1 D1 को स्क्वायर अपन यो डिनोमिनेटरमा आउँछ D2 को स्क्वायर हुन्छ बराबर F1 भनेको 10 न्यूटन 10 इंटू D1 भनेको 6400 को स्क्वायर अपन D2 भनेको 12800 को स्क्वायर बराबर 10 इंटू 64 दूना 128 हुन्छ भनेपछि 1/2 को स्क्वायर हो। यो बराबर कति भयो 10 अपन यो 2 को स्क्वायर 4 हुन्छ बराबर 2.5 न्यूटन। यसरी चाहिँ यो 6400 को दोबर गरेको छ यही यति भनेपछि फोर्स कति आयो त
5 न्यूटन र यसलाई लजिकली पनि हामी सोचौँ। अघि पनि डेरिभ गरेको हामी, यदि डिस्टेन्सलाई दोबर गरियो भने तिनीहरू बिचको फोर्स चाहिँ 4 गुणा कम हुन्छ। 4 गुणा कम हुनु भनेको फोर्स अपन 4 हो र फोर्स कति दिएको छ 10 अपन 4 गर्दाखेरि कति भयो 2.5। यसरी पनि हामी क्याल्कुलेट गर्न सकिन्छ र यहाँ हामी फर्मुलाबाट गरेको। यसरी चाहिँ 5-6 वटा चाहिँ बेस्ट न्युमेरिकल गरेको हामी आज। र यस्तै चाहिँ किताबमा अझ पनि थुप्रै क्वेसनहरू दिएको होला, त्यहाँबाट तपाईहरु आफै प्र्याक्टिस गर्नुस्। र अर्को भिडियोमा चाहिँ हामी गुरुत्व प्रवेग बाँकी छ, अहिले तौलविहीनता बाँकी छ, त्यसको बारेमा कुरा गर्छौँ। तबसम्म पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।